नमस्कार र म हाम्रो हिल तराई डुवर्स श्रमिक संघ केन्द्रीय सचिव बबिन सुब्बा यहाँहरु समक्ष म हार्दिक स्वागत गर्दै विशेष आज म यहाँ के कारणले बोल्न आएको छु भन्दाखेरि को विशेष रंगमुख सिडस चियाबारी जो बन्द अवस्थामा रहेको चियाबारी छ उक्त चियाबारी सन्दर्भमा म केही कुरा राख्न चाहन्छु र विशेष गरेर अहिले अनियोलता छ चियाबारीमा विशेष गरेर मालिकले जुन प्रकारले चियाको चियाबारी बन्दको घोषणा गरिसकेपछि हामीले हाम्रो पक्षबाट धेरै पहलहरू गरिरहेका छौँ स्टेट लेभल कमिसनर कहाँ गएर हामीले उक्त जानकारी पनि गराइसकेको छौँ सम्बन्धित विभागहरूलाई जानकारी गराइसकेको छौँ त्यही अनुरूप हामीलाई विगत कति तारिक भने 28 तारिक सिलगढी श्रमिक भवनमा एडिसनल लेभल कमिसनरले पनि एउटा सभा राख्नुभएको थियो बन्द चियाबारी सन्दर्भमा र हामीले त्यहाँनिर स्पष्ट कुरा राखेको थियौँ हेर्नुहोस् चियाबारीमा जुन मालिकले एउटा आरोप लगाएको छ कि त्यहाँको के अरे असङ्गठित अनरेजिस्टर्ड ग्रुपहरूले को कारणले गर्दाखेरि मैले चियाबारीलाई सुचारू रूपमा सञ्चालन गर्न सकेको छुइनँ भनेर र त्यो कारणले गर्दा म यो चियाबारी मलाई डिस्टर्बेन्स भयो र म यो चियाबारी चलाउन सक्दिनँ भनेर चाहिँ उहाँले एउटा नोटिस गरेर चाहिँ लकआउटको घोषणा गरेको छ उक्त विषयमा हामीले सरकारलाई पनि भनेका छौँ कि यदि यो चियाबारी बन्द हुनुमा मालिकको जतिको चाहिँ उसको श्रमिकहरू प्रतिको हेपाइ छ जुन हेय विचार छ त्यतिकै सरकार पक्षको पनि छ भनेर हामीले भनेको छौँ किनभने जति बेला श्री श्री नारायणी भन्ने कम्पनी यहाँ भित्राइयो तपाईँहरूलाई मैले भनिरहनु पर्दैन कसको माध्यमबाट भित्रिएको सरकार दुइटै छ एउटा छ पहाडको अलग्गै छुट्टै व्यवस्थाको एउटा सरकार छ भने एउटा छ राज्य सरकार त्यो दुइटै सरकारहरूको पक्षबाट लेबर कमिसनरहरू पनि लेबर डिपार्टमेन्ट पनि यसमा उपस्थित थियो उनीहरू विटनेस बसेको थियो कि यो चियाबारी सञ्चालन गर्नुको लागि र मैले घरिघरि यहाँ दोहोऱ्याउनु पर्दैन कि यो चियाबारीमा आज यो खालको सङ्कीर्ण विचार भएको जसले चलाउनै नसक्ने चियाबारीप्रतिको श्रमिकहरूप्रतिको जुन चाहिँ विचार छ त्यो विचारलाई आत्मसम्मान गरेर यो चियाबारीलाई सञ्चालन गर्न नसक्ने मालिकहरूलाई कसले लियो भन्ने कुरा त यहाँ मैले दोहोऱ्याउनु पर्दैन आम श्रमिकहरूसम्मलाई यो स्पष्ट थाहा छ र आज बन्द हुनुको पछाडिको कारणहरू पनि चियाबारीको श्रमिकहरूलाई थाहा छ तरै पनि यहाँ के भइरहेको छ भन्दाखेरि एउटा अनियोलता देखाइरहेको छ हामी चियाबारी चलाउँछौँ भन्ने एक पक्ष छ अर्को पक्षले होइन हामी अर्कै प्रकारले चलाउँछौँ भन्नेहरू हुन्छ हेर्नुहोस् हामी तपाईँहरूलाई स्पष्ट भन्दैछौँ कि हामीले लेबर डिपार्टमेन्टलाई र सरकारलाई हामीले बार बार यसको लागि दैलो ढकढकाइरहेको छौँ हिजो मात्रै पनि हामीले एउटा एडिसनल लेबर कमिसनरलाई उक्त 28 तारिक जुन चाहिँ सभा बसिएको थियो सिलगढी श्रमिक भवनमा त्यो श्रमिक भवनमा हामीले स्पष्ट भनेको थियौँ कि सरकारलाई पनि दोषारोपण गरेको थियौँ हामीले मालिकलाई पनि दोषारोपण गरेको थियौँ र 28 तारिकको दिन जुन चाहिँ मिटिङ भइसकेपछि उहाँहरूले हामीलाई केवल एक हप्ताको समय माग्नुभएको थियो आज एक हप्ता बितिसक्यो तर पनि सरकारले कुनै यो माथि चासो देखाएको छैन अब सरकारले स्पष्टकरण गर्नु पर्यो कि तिमीहरूले नै आफ्नो चियाबारी आफै चलाऊ भन्ने एउटा हामीलाई अनुमति अनुमोदन गरेको हुनुपर्छ हामी सोझै रूपमा भन्छौँ यहाँ हामी कुनै राजनैतिक दलको नेतृत्वहरूलाई योभित्र अब श्रमिकहरूले पस्न दिँदैन र हामी पनि दिने छैनौँ यदि आउँछ भने हामी पुरा एग्रिमेन्ट गरेर मात्र हामी चियाबारीभित्र छिर्न दिन्छौँ र पस्न दिन्छौँ घरिघरि यस्तो खालको नाटकबाजी चाहिँ हामी मान्दैनौँ चिया श्रमिकहरूको आजको स्थिति र परिस्थिति कस्तो भइरहेको छ भन्ने कुरा यो स्पष्ट छ सरकारलाई पनि अनि यहाँको क्षेत्रीय व्यवस्थालाई पनि थाहा छ यसमा किन आजसम्म कानमा तेल हालेर बसेको छ सरकारहरू र आज त्यहाँको हाम्रो मूल आधार भनेको नै जिउने आधार भनेको नै चियाबारी हो यो चियाबारी नै डामाडोल स्थितिमा भइसकेपछि यहाँको आर्थिक स्थिति बिग्रेर गयो सामाजिक स्थिति बिग्रेर जाँदैछ शैक्षिक स्थिति बिग्रेर जाँदैछ आज नानीहरूको शिक्षाप्रति पनि यसले ठुलो आघात पुर्याउँदैछ त्यसले गर्दाखेरिको सरकारहरू किन चुप लागेर बस्छ किन राजनैतिक फाइदा मात्रै खोज्दैछ यहाँ सरकारहरूले हामी सोध्न चाहन्छौँ श्रमिकको पक्षबाट कि तिमीहरूले राजनीति गर्ने अखाडा बनाइदिएको हो चियाबारीलाई र चियाबारी हामी चाहन्छौँ सञ्चालन हुनुपर्छ राम्रो प्रकारले हुनुपर्छ भनेर हामीले घरिघरि भन्दैछौँ र अनियोलतामा नपर्ने श्रमिक दाजुभाइ दिदीबहिनीहरू हामीले जसो तसो जुन प्रकारले पनि हामीले सरकारको दैलो ढकढकाउने काम गर्दैछौँ ढकढकाउँदैछौँ ढकढकाइरहनेछौँ यदि सरकारले पनि यसमा कुनै चासो देखाउँदैन यसमा हस्तक्षेप गर्दैन भने अब हामी हाम्रो चियाबारीको मालिक हामी आफै हुन्छौँ हामी आफै श्रमिक नै चियाबारीको मालिक भएर देखाइदिन्छौँ हामी कि 87 चियाबारीमा रङ्गमुखी र चियाबारीको एउटा उदाहरण बनाएर दिन्छौँ जसरी कञ्चन भ्यूलाई हेर्नुहोस् तपाईँहरूले कञ्चन भ्यूमा आज श्रमिकको एकताले गर्दा त्यहाँको मालिकले जसले चाहिँ हाम्रो प्रेसिडेन्टलाई
50 करोडको मानहानिको केस गरेको थियो, त्यो मालिक आज हाम्रो अध्यक्ष कहाँ आएर क्षमा मागेर श्रमिकको पक्षमा उसले आज काम सुरु गरेको छ भने भोलिको दिनमा यो रङ्गु सिदसले पनि यो काम गर्न सक्छ। तर श्रमिक एकता हुनुपर्छ, हेर्नुहोस्, श्रमिक एकता हुनुपर्छ। कुनै राजनैतिक त्यहाँनिर दाउपेच खेलेको हुनुहुँदैन, राजनैतिक चासो देखाएको हुनुहुँदैन, केवल देखाउनु हुन्छ भने चियाबारी श्रमिकहरूको हितार्थ चाहिँ काम गरेको हुनुपर्छ भनेर म यहाँबाट भन्न चाहन्छु। म हो पक्का एउटा श्रमिक सङ्गठनमा आबद्ध व्यक्तित्व हुँ, कुनै राजनैतिक दलसँग म एउटा समर्थित मैले सिधा कुरा गर्नुपर्दाखेरिको केवल बोल्छु भने म केवल चियाबारीको लागि मात्र बोलेको हुन्छु। मेरो त्यहाँ कुनै राजनैतिक चासो मैले देखाएको छुइनँ, मेरो कुनै राजनैतिक महत्त्वाकाङ्क्षा छैन त्यो भित्र। मैले महत्त्वाकाङ्क्षा राखेको छु भने केवल चियाबारी श्रमिकहरूको हितार्थ राखेको छु र आगामी दिनमा यो चिठीको हामीलाई रिप्लाई कस्तो आउने रहेछ त्यो हेरेपछि अनि चाहिँ हामी फेरि एउटा कुनै न कुनै एउटा नयाँ घोषणा गर्छौँ। त्यति बेला आम श्रमिकले हामीलाई साथ दिएको हुनुपर्छ। जसले चाहिँ भित्रायो उसैको खुट्टा निहुरिने जाने काम नगर्नुहोस्, किनभनेदेखि आज बन्द गर्नुमा पनि उनीहरूकै षड्यन्त्र र हात छ। यो आगामी आउने चुनावहरूलाई लिएर पनि यो काम भएको हुनसक्छ। जसरी तपाईँहरूलाई दसैँको अगाडि जुन प्रकारको जिटिए चुनावको अगाडि जुन प्रकारको खेल भएको थियो सो खेल नै यहाँ फेरि दोहोरिएको छ भनेर चाहिँ म तपाईँहरूलाई स्पष्टीकरण दिन चाहन्छु।